सगरमाथा टेलिभिजनको प्रस्तुति प्रश्न समयको विशेष प्रस्तुति निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 भोलि वैशाख 30 गते जनप्रतिनिधि छनौट गर्ने दिन। आज हामी मौन समयमा छौँ। यो मौन अवधिमा हामीले गम्भीरताका साथ कसलाई मतदान गर्ने, कस्ता जनप्रतिनिधि छान्ने अहिलेको सोच्ने समय हो। दरले घर दैलो समाप्त गरिसकेपछि मतदातालाई विचार गर्ने समय हो यो। त्यसकारण सबैले अत्यन्तै गम्भीरताका साथ 5 वर्षको लागि असल उम्मेदवार छनौट गर्नुपर्ने अवस्था छ। संविधान बनिसकेपछि संहिताको पहिलो अभ्यास, स्थानीय सरकारको पहिलो अभ्यास पनि हामीले पुरा गरिसकेका छौँ। धेरै तरिकाले धेरै कोणबाट स्थानीय सरकारको टीका टिप्पणी, विश्लेषण, आरोप प्रत्यारोप र आलोचना भएको छ। दोस्रो कार्यकाल कस्तो हुनुपर्छ र कस्ता जनप्रतिनिधि छनौट हुनुपर्छ र त्यसको लागि के गर्नुपर्छ, आज हामी विशेष गरी यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको विषयवस्तुमा विशेष गरी स्थानीय सरकारको काम कारबाही, विकास निर्माण र त्यो सँगसँगै अबको निर्वाचनमा सुरक्षाको अवस्था कस्तो हुनुपर्छ, भोलिको निर्वाचनमा यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व मन्त्री, विकास अर्थशास्त्री डाक्टर केशवमान साक्य। यहाँलाई स्वागत छ। नमस्ते। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व सचिव प्रशासक भीम उपाध्याय। यहाँलाई स्वागत छ। नमस्ते। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व डिआइजी सुरक्षा विश्लेषक केशव अधिकारी। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई स्वागत छ। यो व्यस्त समय उपलब्ध गराइदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्दै म साकेशज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। भोलि जनताले तेस्रो हाम्रो 3वटा सरकारमध्ये स्थानीय सरकारको प्रतिनिधि चयन गर्दैछन्। अबको जनप्रतिनिधि, तपाईँले स्थानीय सरकारको विषयमा धेरै जानकारी लिनुभएको छ, तपाईँ विज्ञको रूपमा समेत हुनुहुन्छ। त्यसकारण अबको जनप्रतिनिधि कस्तो हुनुपर्छ र स्थानीय सरकार कसरी चल्नुपर्छ, छलफल यहीँबाट सुरु गरौँ। साकेशज्यू। हजुर, अहिले जुन हामीले नयाँ संविधान जुन हामीले बनाएका छौँ त्यो चाहिँ 3 तहको स्ट्रक्चर छ हैन, संरचना। एउटा सङ्घीय केन्द्र, त्यसपछि प्रदेश 7वटा प्रदेश, अनि त्यसको पछि चाहिने यो झन्डै 600-700वटा चाहिने गाउँपालिका र नगरपालिका। 753 स्थानीय सरकार, त्यो ट्याक्कै 35,000 हजुर उम्मेदवार भोलि निर्वाचित हुनेछन्। अब स्थानीय जुन निकाय अथवा यी नगरपालिका र गाउँपालिकाको कुरा गर्दाखेरि त्यो कुन कन्टेक्स्टमा हेर्नुपर्छ भन्दाखेरि सङ्घीय, प्रदेश र स्थानीय। अहिले चाहिँ के छ भन्दाखेरि त्यति छुट्टिन नसकेको होइन। त्यसकारण एउटा चुनौतीपूर्ण के छ भने यो स्थानीय निकायको चुनावको एजेन्डा अथवा चुनावमा जुन प्रतिस्पर्धा गर्ने व्यक्तित्वहरूले जुन किसिमको कुराहरू गरिरहनु भएको छ नि, यो उहाँहरू कुन विषयमा के काम गर्ने भन्ने कुराको क्ल्यारिटी देखिँदैन होइन। यो चाहिँ अब उहाँहरूको मात्र दोष होइन कि नेपालकै जुन अहिले नयाँ संविधानमा जुन सङ्घीय लेभलको कुरा, प्रादेशिक लेभलको कुरा र नगरपालिका र गाउँपालिका, यी कुराहरूमा के छ उनीहरूको विशिष्टता एउटै कुरा हो कि अथवा तिनीहरूको हायरार्की भनौँ न, उनीहरूको जुन कार्यक्षेत्र र त्यसको स्कोपमा चाहिँ क्ल्यारिटी छैन। त्यसकारण एउटा गाउँपालिकाको मान्छेले पनि एउटा केन्द्रीय लेभलको विषयमा चाहिँ नि चर्चा परिचर्चा गरिरहेको हुन्छ, त्यसको प्रमिस गरिरहेको हुन्छ त्यो जुन क्यान्डिडेटले। र फेरि जस्तो ठुल्ठुलो नगरपालिकाले पनि एकदमै गाउँको वडा लेभलले गर्ने काम पनि उसले आफ्नो घोषणा पत्रमा राखिरहेको हुन्छ। त्यसकारण अहिलेको चाहिँ उसमा एउटा अब भनौँ न भर्खर संविधान सुरु भएको छ, दोस्रो एउटा फेज हो। त्यसकारण यो जुन संविधानले खोजेको होइन, जुन निकायहरू छ उनीहरूको चाहिँ नि उद्देश्यहरू र कार्यक्षेत्रहरूमा स्पष्टता नहुँदाखेरि, त्यसकारण यहाँ जुन एउटा पोलिटिकल पार्टीको कमजोरी हो, पोलिटिकल पार्टीहरूले त्यो ग्रुम गर्न एउटा क्ल्यारिटी दिन नसकेको हुनाले, त्यसकारण अहिले गाउँपालिका र नगरपालिका भनेपछि गाउँ र नगर, त्यो गाउँमा सोच्नु गाउँ र नगर छुट्याएर योजना र एजेन्डा तयार गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ नि त्यति स्पष्ट आएको देखिँदैन। पक्कै पनि म तपाईँसँग आउँछु। त्यसपछि के गर्नुपर्छ भन्ने प्रश्न लिएर म तपाईँको आउँछु। उपाध्यायज्यू, तपाईँ लामो समय प्रशासनको क्षेत्रको नेतृत्व गरेको व्यक्ति हुनुहुन्छ, तपाईँ ठुलो अनुभव छ, तपाईँ गाउँ कुना सबैतिर पुग्नु भएको छ।
स्थानीय सरकारको बारेमा तपाईँलाई मैले धेरै भनिरहनु पर्दैन, जनप्रतिनिधि कस्तो आउनुपर्छ र स्थानीय सरकारको एजेन्डा के हुनुपर्छ। मैले छलफल तपाईँबाट यो सुरु गरेँ। यो स्थानीय सरकार भनेको स्थानीय जनताको दिनदैनिक कामहरू सहजमा सरकारले गरिदिनु पर्ने कामहरू, जसो म्यान्डेटरी, अब सरकार बाहेक अरूले गर्न नसक्ने, त्यो जन्म मृत्यु दर्ता, सिफारिस, नागरिकता सिफारिस, होइन, मालपोत, सबै कुराहरू जुन छ नि दिनदैनिक जनताले सरकारसित इन्टरेक्ट गर्नुपर्ने क्षेत्रहरूमा त्यो चाहिँ नि त्यो डेलिभरी गर्ने हो। अर्को चाहिँ नि यो डेलिभरी गर्नको लागि पूर्वाधारहरू, उसलाई जनतालाई के पूर्वाधारहरू छ, के बेसिक अरू कन्डिसन फेसिलिटिजहरू चाहिन्छ, त्यसको पनि उपलब्ध गराउने काम स्थानीयको होइन। अब यो दुईवटा कुरा चाहिँ नि काम गर्नलाई त्यो स्थानीय तह सक्षम छैन भने सक्षम बनाउने, सक्षम कहाँ पोलिटिकल लिडरसिपमा पनि सक्षम हुनु पर्यो, ब्युरोक्रेसी पनि हुनु पर्यो, र सिस्टममा पनि हुनु पर्यो होइन। पहिला त भोलि कस्तो खालका जनप्रतिनिधिलाई छनौट गर्ने पहिलो त हो, किनकि यस्तो छ प्रधान हुन्छ, किनकि उसले नेतृत्व गर्छ, धेरै कुरा एजेन्डा हो। अब स्थानीय तहमा के हुन्छ भने मान्छेले आफूलाई निकट भएको त्यहाँ पपुलर भएको मान्छे नै हुन्छ। यो आखिर मतदान भनेको पपुलारिटी यो टेस्ट गर्ने ठाउँ नै हो। यो कुनै विज्ञ यताउता छान्ने, विज्ञ छान्नको लागि हो भने हामीले के गर्नुपर्छ भने त्यो पोलिटिकल लिडरसिपले विज्ञहरूलाई ठाउँ दिने, रुम दिनुपर्छ कुनै जस्तो अरू देशमा भने अप्पर हाउस दिन्छ कि। अब यहाँ त अप्पर हाउस पनि छानेरै जाने, पपुलर मतबाट जाने, पपुलर मतबाट जाने भइसकेपछि तपाईँले ब्युरोक्राट्सहरू एकदमै एक्सपर्ट ब्युरोक्राट्सहरू हुनुपर्छ होइन, त्यसको विङ्सहरू एकदम प्रोफेसनल विङ्सहरू हुनुपर्छ। त्यो स्थानीय तहहरूको मैले के देखिरहेको छु भने म त स्थानीय विकास मन्त्रालयमा 18-20 वर्ष लगातार काम गरेको मान्छे होइन, 20 वर्ष तपाईँको अनुभव छ स्थानीयमै काम गरेको। र अब मैले इन्जिनियरिङ पूर्वाधारहरूको लागि नै काम गरेको मान्छे हो। इन्जिनियरिङ पूर्वाधार भन्न साथ उसको सोसल कुराहरू, गाउँका सबै कुरा, उनीहरूको पवर्टीहरू सबै कुरा हेर्नै पर्ने हुन्छ कि। त्यसमा काम गरेको मान्छे भएको हुनाले लगातार जुन कुरा मैले आजभन्दा 20-30 वर्ष अगाडि जे समस्या देख्छु आज पनि ठ्याक्कै त्योभन्दा समस्या झन् जटिल हुँदैछ, कुनै समाधान भएको छ लाइनमा मैले देख्दिनँ। यसकारण चुनावले कुनै पनि के भन्छ तपाईँलाई समस्या समाधान गर्ने पनि होइन, लोकतन्त्रको समस्या। र यो एउटा म्यान्डेटरी एउटा प्रोसेस हो, एउटा स्टेप हो, यो स्टेप पार गर्नै पर्छ, यसको कुनै विकल्प छैन। तर चुनावले के भइहाल्छ भनेर जुन अपेक्षा जगाइएको छ सबैलाई, जसरी के नै हुन्छ भनेर ठुला नेताहरूले बजान गरेर राखे, केही पनि हुँदैन। 2004 सालदेखि नेपालमा चुनाव भएर त हरेक चुनावमा 70-80-90% मतदान भइरहेछ। जनतालाई चुनाव त एकदम रमाइलो जात्रा, एकदम दसैँ आए जस्तो। अहिले काठमाडौँ सुनसान, सबै गाउँ गए। अब कहिले त्यो गाउँ जानु पनि कसैले बस, कसैले ट्रक, कसैले गाडी, कलङ्की र यता नयाँ बस पार्कमा गएर हेऱ्यो भने लस्कर छ, दसैँ आएको जस्तो छ, मान्छेहरू पाइरहेका छन्। काठमाडौँ चाहिँ एक किसिमको सुनसानै जस्तो। अब यहाँ बस्नेले त रमाइलो 40 दिन भए पनि सुनसान भएको ठिकै छ होइन। तर मैले के भयो भने यो चुनावले समाधान गर्ने भए त आजसम्म हामीले मलाई लाग्छ 50 चुनाव गऱ्यो, पञ्चायतमा पनि गऱ्यो, राणाकालमा पनि चुनाव भएको थियो भन्ने मैले 4 सालमा भएको थियो अरे। त्यसपछि ललितपुर नगरपालिका, पहिलो नगरपालिका, त्यहाँ पनि चुनाव भएको थियो अरे होइन, हामी नजन्मिदिएको कुरा। त्यसपछि लगातार जहिले पनि चुनाव नेपालमा एकदमै सफलतापूर्वक हुन्छ, अहिले पनि भइरहेको छ क्या। अस्ति चाहिँ हामीले जुन हामी संविधान सभाको चुनाव गऱ्यो त्यो पनि सफलतापूर्वक, स्थानीय चुनाव, सङ्घीय प्रदेश चुनावहरूमा सफलतापूर्वक यति जोस जाँगर छ मान्छेमा, त्यो जोस जाँगर निर्वाचित भएर आएको र त्यसपछि चाहिँ केही पनि छैन कि। त्यसले गर्दा यो नसोचेको, यो एउटा म्यान्डेटरी स्टेप हो, यो पार गर्नै पर्छ, यसको कुनै विकल्प छैन। तर के नसोचेको यसले केही गरिहाल्छ, आफै केही पनि गर्ने होइन। त्यसमा म चाहिँ धेरै चुनावबाट उत्साहित छैन, यो गर्नै पर्छ, यो कर्मकाण्ड पनि हो, लोकतन्त्रको सरकार हो, स्थानीय सरकार हो। घर दैलोमा भेट्ने सरकारले त केही न केही नयाँ काम गर्नै पर्छ। तर के भने गर्नको लागि के त पहिला उसको स्रोत हुनु पर्यो, अर्को एक्सपर्टिज हुनु पर्यो, राम्रो पोलिसी प्लान हुनु पर्यो। त्यो गर्ने त्यो कहाँ लोकल लेभलमा एभाइलेबल छ। अहिले पनि काठमाडौँ महानगरपालिका देख्न फोहोर कस्तो छ। काठमाडौँ महानगरपालिका, राजधानी महानगर के प्रब्लम सल्भ भएको छ म बताइदिनुहोस्। 5-10 वर्षभित्रमा के प्रब्लम सल्भ भयो काठमाडौँको? तपाईँको स्थायी गरेर बुटवल भैरवातिर त राम्रै काम भएको भनेर नगरपालिकाको प्रशंसा भएको छ। भैरवा चितवन राम्रै भएको छ है, मैले फेरि सबै ठाउँ। तर के भने त्यो नेतृत्व मात्रै कुरा होइन, कतिपय कुरा कस्तो भने त्यो त्यहाँको एउटा कल्चर हुन्छ क्या, डेभलपमेन्ट ओरिएन्टेड कल्चरहरू। मान्छे चाहिँ प्रोग्रेसिभ माइन्डेड मान्छेहरूको जम्मा भइसकेपछि तपाईँले स्कुल कलेजहरू हेर्छौ नि, राम्रो स्कुल कलेजमा जाने, राम्रो विद्यार्थी जाने, राम्रो विद्यालय राम्रो गरेर स्कुल कलेज नाम कमाउँदै जाने। अरू पनि स्कुल कलेजमा सेम पढाइ हुन्छ, टिचरहरू उही क्वालिफिकेसनको छ। तर कुनै संस्थाहरू त्यस्तो हुँदैन कि। त्यसले मैले के भन्छु भने तपाईँ कुनै पूर्वाधारहरू पहिले एउटा सोसल क्यापिटलहरू भन्छ नि त्यसलाई, त्यो माहौलहरू जुन चाहिँ डेभलपमेन्ट ओरिएन्टेड प्रोग्रेसिभ ओरिएन्टेड हुन्छ,
त्योमा तपाईँले चट्टै एउटा मात्र इनपुट दिँदा ठक्क चल्छ भने जुन चाहिँ नि त्यो एकदमै पहिल्यैदेखि जगडेर बसेको छ होइन प्रब्लमले जगडेर बसेको छ भने त्यहाँ साँच्चै भन्यो भने नेतृत्व चाहिने हुन्छ कि नेतृत्व भने एकदमै के भन्छ त्यसलाई एकदम बोल्ड नेतृत्व एकदम अनपपुलर अनप्लेजेन्ट निर्णय गरेर भए पनि मुभ गर्न सक्ने नेतृत्व चाहिन्छ त्यो नेतृत्व भनेको यहाँ तपाईँले सत्ता र कुर्सी मात्रै मेरो लागि सर्वाधिक महत्त्वपूर्ण भने त्यो नेतृत्व आँटै हुँदैन मैले त्यस कारण धेरै म यसमा यो कुनै परिवर्तन होला जस्तो मलाई लाग्दैन मैले गर्नै पर्छ किनकि तपाईँले सिंहदरबारको लामो समय विभिन्न मन्त्रालयको नेतृत्व गर्नुभयो 5-10 लाखदेखि 20 लाखसम्मको बजेट खोज्न सिंहदरबार आउने जुन एउटा प्रचलन थियो त्यसको चाहिँ अन्त्य भएर गाउँतिर पुगेको छ कम्तीमा त्यो गाउँमै पुगेको बजेट सही कार्यान्वयन भयो भने त स्थानीय सरकार यो कन्डिसन भयो त्यस्तो भइरहेको छैन जस्तो म बसिरहेको छु तपाईँलाई कति टाउको दुखायो जस्तो प्रदेशमा पनि सेम अघि डाक्टर साहबले भन्नुभयो नि सेम एजेन्डा लिएर आएको छ कि माथि बिचको तलको तपाईँले सबैलाई त्यही पानी दिने हो सबैले बाटो दिने हो सबैले त्यो स्कुल बनाउ त्यहाँ डिफ्रेन्ट के हो त भने डिफ्रेन्ट केही पनि नभएपछि अनि के भयो भने हामी कुरा चाहिँ नि माथि माथिको गर्ने काम छैन फेरि ग्रासरुट लेभलमा त्यही गर्नुपर्छ अनि तपाईँलाई एउटाले बाटो दिएन एउटा दलले एउटा बजेटले भ्याएन भने ऊ चाहिँ प्रदेशमा दगुर्छ ऊ चाहिँ चाहिँ सङ्घमा दगुर्छ लिएरै आउँछ फेरि यस्तो पनि होइन कि सरकारसित बजेट छ भने उसले जहाँ पनि लगाउन सक्ने त्यो एक्जिक्युटिभ पावर हो नि त दिन हुन्थ्यो कि हुँदैन थियो भनेर चाहिँ नि त्यो सिस्टमले संविधानले त यसले पनि गर्न पाउँछ यसले पनि गर्न पाउँछ यसले पनि गर्न पाउँछ भनिरहेको छ केही छैन दुइटैले गर्न पाउँछ त्यहाँ चाहिँ नि ग्रे एरियाहरू हुन्छ ग्रे एरियाबाट तपाईँले लान्छ लगिरहेको छ तपाईँले कम छ नभन्नुहोस् त्यो मन्त्रीहरूमा भर पर्छ मन्त्रीहरूले चाहिँ नि भोलि मैले चुनाव जानु छ स्थानीयमा जानु छ त्यही मान्छेले भोट हाल्यो जुन मान्छेले गाउँपालिकाको भोट हाल्छ जुन पालिका प्रदेशको सांसदले हाल्छ त्यही मान्छेले भोट हाल्नेपछि त्यसले त इन्कार गर्न सक्दैन यो हामीले यहाँ नेपालमा के भने त्यो तपाईँ एजेन्डा वाइज अथवा म्यानिफेस्टो वाइज खासै परिवर्तन त्यो ठुल्ठुलो जुन किसिमको एजेन्डाहरू देखिन्छ जुन चाहिँ गाउँ अथवा नगरपालिकाको क्षमताभन्दा बाहिर जान्छ त्यसले खासै पपुलर जनताले भोट चाहिँ हाल्दैन त्यसमा तपाईँले हेर्नुभयो सुशासन भ्रष्टाचार नियन्त्रण गर्नेमा कसले भोट हाल्ला तपाईँलाई सडक ल्याइदिन्छु होइन तपाईँले स्कुल ल्याइदिन्छु टावर बनाए अहिले चाहिँ टावरमा गयो अहिले चाहिँ एकदम टावरमा गयो जब कि संस्कारले विकास भएको छ अब तपाईँको टावरमा गेटको संस्कार विकास भएको छ एउटा खाली जग्गाको पाटोमा गेट बनाइदिएको छ बाटो साटो केही पनि छैन सही कुरा चुरेर महाभारतको डाँडोमा भ्युटार बनाइदिएको छ खै म तपाईँसँग आउँछु अधिकारीज्यू सुरक्षाको विषय जोड्दाखेरि सधैँ यो प्रश्न नियमित जस्तो भइसक्यो होइन जब निर्वाचन आउँछ सुरक्षाको अवस्था के हुन्छ भन्न कस्तो हुनुपर्छ भनेर तपाईँलाई हामीले प्रश्न गर्नै पर्छ हुन त अहिले त्यस्ता किसिमका अराजक गतिविधि गर्ने कुनै समूह त छैन अहिले चाहिँ कस्तो छ सुरक्षाको अवस्था कसरी म्यानेज गर्नुपर्छ अपेक्षा गरिए जति पोलिटिकल पार्टीहरूबाट निर्वाचनलाई शान्तिपूर्ण ढङ्गबाट सम्पन्न गर्ने सवालमा सहयोग प्राप्त नभए तापनि सुरक्षा प्राप्त नभए तापनि अपेक्षा गरिए जति सहयोग पार्टीहरूको सहयोग नभइकन त निर्वाचन सम्पन्न हुनै चाहिँ नि सक्दैन हैन जुन अपेक्षा गरिए थियो पार्टीहरूबाट त्यति त्यो भोलममा चाहिँ नि सहयोग चाहिँ नि प्राप्त गरेको के रे प्राप्त नहुँदा पनि सुरक्षाकर्मीहरूले म्यानेज गरेको सुरक्षा बन्दोबस्तीका कारण भोलि हुने निर्वाचन 80% शान्ति पूर्ण रूपले हुन्छ भन्ने सुनिश्चितता अहिलेको समयसम्म चाहिँ नि देखिएको छ हैन अब विगतमा जस्तो हिंसात्मक गतिविधि गर्ने कुनै समूह छैन म भन्दैछु विगतको जस्तो हिंसात्मक गतिविधि गर्ने समूहलाई तपाईको विशेष सुरक्षा कारबाहीबाट केही वर्ष अगाडि नै चाहिँ नि गभर्नमेन्टले त्यो बेलाको गभर्नमेन्टले नियन्त्रणमा चाहिँ नि ल्याइसकेको हैन र अन्य पनि छिटपुट चाहिँ नि समूहहरू भारतका केही अमुक स्थानमा बसेर आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छन् र तिनीहरूलाई तपाईको यो के रे शान्ति सुरक्षाको लागि आह्वान गर्दा मूलधारमा नआएका केही सानातिना पार्टीहरू चाहिँ तिनीहरूसँग मर्ज भएर चाहिँ नि केही छिटपुट घटना गराउन सक्छन् भन्ने आकलन सुरक्षा निकायले गरेको छ हैन केही समय अगाडिको सिराहाको चाहिँ नि तपाईको मालपोत कार्यालयको बम विस्फोटनलाई पनि दृष्टान्तको रूपमा हामी लिन सक्छौं हैन जस्तो अघि अनि त्यो बाहेक पनि अब सिके राउतको समूह पनि मूलधारमा चाहिँ नि आइसकेको छ तर प्रतिस्पर्धामा छ
हजुर उता निर्वाचन म भन्दैछु जस्तो सीके रावत पनि हुनुहुन्छ होइन, सीके रावत पनि हुनुहुन्छ। केन्द्रीय सुरक्षा समितिले मङ्गोल के अरे अर्गनाइजेसनबाट पनि केही हुन सक्छ भनेर एउटा सुरक्षा विश्लेषण गरेको थियो नि, तर त्यो समूह पनि चितवन लगायत धेरै ठाउँमा चाहिँ निर्वाचनमा सहभागिता जनाइसकेको हुँदा त्यो शीर्षस्थ नेताहरूबाट अलिकति रेटिङमा आइसकेको नेताहरूबाट त्यो स्तरको चाहिँ हरकत त नहोला होइन, तर जुनसुकै पार्टीमा पनि पार्टीगत रूपमा चाहिँ कुनै गतिविधि गडबड चाहिँ हुन सक्छ कि सक्दैन? आजको समयसम्म चाहिँ नि हुन सक्छ जस्तो मलाई लाग्दैन यिनीहरूबाट। तर यहाँ के भयो भने हामीले अघि सचिवज्यूले पनि भन्नुभयो नि, हामीले चाहिँ नि दसैँ तिहारलाई हामीले के मान्छौँ, चाडपर्वको रूपमा, उत्सवको रूपमा होइन। त्यसै गरेर निर्वाचनलाई पनि हामी गाउँ समाजले के ठान्छौँ त, चाडपर्व उत्सवको रूपमा। कुन रूपमा त भन्दाखेरि हामीले चुनेका व्यक्तिहरू आए भने हाम्रो घर दैलोसम्म हामीले चाहिँ नि सोचे अनुसारको छ नि भौतिक लगायत सम्पूर्ण पूर्वाधारहरू चाहिँ नि होइन उहाँहरूले ल्याइदिनुहुन्छ भने त्यो सोच चाहिँ नि राखेर पार्टीहरूलाई चाहिँ नि भोट चाहिँ नि गर्छन् होइन। तर यहाँ के भइदियो भन्दा हामीले पोलिटिक्सलाई चाहिँ नि अङ्कगणितको रूपमा लिदियौँ। अब पोलिटिक्सलाई अङ्कगणितको रूपमा लिने बित्तिकै पोलिटिसियनले जेमा फाइदा देख्छ त्यही गर्छ होइन। यो मैले प्रतिस्पर्धा भनेको त अङ्कगणित नै हो नि, जित र हार त होइन। सुन्नुहोस् न, कसरी त्यहाँ त बहुमतको कुरा आयो नि। तपाईँ एकजना गाविसको पदाधिकारीले जितेर गएर केही गर्न सक्नुहुन्छ? गाउँ परिषद भयो, नगर परिषदमा चाहिँ नि बहुमत नभएको व्यक्तिले केही गर्न सक्छ होइन? त्यो मैले त्यो कुरालाई चाहिँ नि ल्याएर जोडेको। अङ्कगणित भन्नाले हामीले जित्नै पर्छ, त्यो समूह अथवा त्यो गाउँपालिका त्यो सन्दर्भमा जोडेको। आफ्नो गाउँ आफ्नै बनाउने तरिकाले दृढ इच्छा व्यक्त गरे भने त बन्न सक्छ नि फेरि होइन, बन्न सक्छ। तर यहाँ त के छ भन्दाखेरि आफू इतरको पार्टीले चाहिँ नि जित्यो भने सहयोग गर्ने मानसिकता त कहाँ छ हामी कहाँ? त्यो छैन नि होइन। अनि अर्को कुरो चाहिँ नि के भयो भन्दाखेरि किनबेचको संस्कृति चाहिँ नि हुर्कियो होइन। मनी मसल है र तपाईँको माफिया होइन। तपाईँ अहिले भन्नुहोस् त ल मलाई, सिद्धान्तको निष्ठाको आदर्शको राजनीति तपाईँले देख्नुहुन्छ? छैन। एक गठबन्धनमा देखिएको छ, सत्ता पक्ष म भन्दैछु त्यो राजनीति देख्नुहुन्छ। साधकी चरित्र भएका व्यक्ति म चाहिँ नि के अरे कुनै स्वार्थ रहित सेवा गर्छु भनेर तपाईँको राजनैतिक नेतृत्व लिन चाहिँ नि इच्छुक व्यक्तिहरूलाई कहिले पनि चाहिँ नि पार्टीहरूले प्रायोरिटीमा चाहिँ राखेको देख्नु भएको छैन। किनभने यस्ता व्यक्तिहरूसँगै सम्पूर्ण स्रोत साधन हुन्छ होइन, र यिनीहरूलाई प्रयोग चाहिँ नि गर्ने बित्तिकै चुनावमा खर्च पनि आउँछ। त्यो त ओपन सेक्रेट हो। पोलिटिकल पार्टीहरूकै दोस्रो तेस्रो लेयरका नेताजीहरूले अभिव्यक्त गरेको कुरा हो। यो मेरो शब्द होइन। यो तपाईँले भन्न खोज्नु भएको चाहिँ शीर्ष नेताहरूले निर्वाचनमा तलमाथि भयो भने जे पनि हुन सक्छ भनेर सार्वजनिक रूपमा बोलेका भाषणप्रति तपाईँले टिप्पणी गर्न खोजेको? एक्ज्याक्टली। अनि अर्को कुरो हेर्नुहोस् है, अर्को कुरो हेर्नुहोस्, त्यसमा आत्तिहाल्नुपर्ने अवस्था छ र भने त्यसमा के भन्नुभयो त्यस्ता भाषणबाट आत्तिहाल्नुपर्ने अवस्था छ र होइन? त्यो मैले त्यो भाषणबाट आत्तिहाल्नुपर्ने अवस्था मैले भन्न खोजिया होइन। तर यस्तै व्यक्तिहरू पछि गएर के गर्छ त, राज्य प्रणालीको महत्त्वपूर्ण अवयवसँग चाहिँ गएर गाँसिन्छन्। अनि परिणाम चाहिँ के हुन्छ? मेरो चाहिँ यो अभिव्यक्तिको चासो यही हो। यही व्यक्तिहरू भोलि महत्त्वपूर्ण राज्य प्रणालीको महत्त्वपूर्ण अङ्गसँग गएर चाहिँ नि गाँसिएपछि त्यसपछि नतिजा के हुन सक्छ बाहिर त देखिन्न होइन। नतिजा चाहिँ के हुन सक्छ अनुमान मात्र के अरे गर्न सक्छौँ नि हामी। अब तपाईँलाई म एउटा दृष्टान्त दिउँ। भारतमा अहिले भ्रष्टाचारको चाहिँ नि शब्द पनि नसुन्ने गभर्मेन्ट छ होइन। देखिया पनि छ त्यो राम्रो होइन, देखिया पनि छ। तर तपाईँ 2004 सन् 2004देखि 2019सम्मको चाहिँ नि तपाईँको संसदमा निर्वाचित भएका प्रतिनिधिहरूको चाहिँ नि के अरे डेटा चाहिँ नि हेर्नुहोस् त। अहिले यो 2019 सालमा निर्वाचित विभिन्न पार्टीका प्रतिनिधिहरू 540 जना लोकसभाको सांसदमा 43% चाहिँ नि सांसदहरू तपाईँको आपराधिक पृष्ठभूमिका छन्। मुद्दा पनि तिनीहरूमाथि चलिरहेको छ, मुद्दा विचाराधीन छ। यो उम्मेदवार छनौट गर्दाखेरि इमानदार हो त। अघिको सन्दर्भमा मैले आफन्तवाद, डनवाद, बिचौलिया, भ्रष्टाचारमा अघिको मैले तपाईँलाई पैसा र पावरलाई अघि मैले तपाईँलाई कोट्याएको कुरै यही हो। र यो जुन चाहिँ नि मैले भारतको यो डेटा मैले पेश गरेँ, यो चाहिँ नि के अरे द एसोसिएसन अफ चाहिँ नि डेमोक्रेटिक रिफर्म्स भन्ने एउटा
पर्यवेक्षक संस्थाले गरेको चाहिँ यो अध्ययन हो। यो खै म तपाईँसँग आउँछु डाक्टर सक्य। अब हामीले भनेका छौँ सिंहदरबार गाउँ पुर्याउने भनिएको थियो, तर टिप्पणी गर्नेले सिंहदरबार चाहिँ गाउँ पुगेन, सिंह मात्रै गाउँ पुगे भनेर टिप्पणी गरिरहेका छन्, ठट्टा गरिरहेका छन्। र गाउँ गाउँमा सिंहदरबारको नाराको सार्थकता कति भयो, विकासको निर्माण शैली विगत जुन स्थानीय सरकार नहुँदाखेरि र अहिले के फरकता छ, र संहितामा जुन जनताको जीवनस्तरमा के फरकता छ, आजको तपाईँको जवाफ यो पनि खोज्छु म। अघि म सुरुमा अलिकति मैले स्थानीय भनेको गाउँपालिका नगरपालिका, गाउँ र नगर भन्ने दुईवटा शब्द चाहिने मा क्ल्यारिटी भयो भने सहिलो हुन्छ। अब तपाईँ सिंहदरबारलाई गाउँमा पुर्याउने भनेको कुरामा कन्ट्राडिक्सन त आयो नि त, होइन? हामी गाउँपालिका र नगरपालिका बनाउनु खोजिरहेछौँ, तर गाउँपालिकालाई पनि सिंहदरबार बनाउने, नगरपालिका पनि सिंहदरबार बनाउनु भएपछि त्यो सिंहदरबारको जुन उसको विशेष जुन फङ्सन छ, होइन, उसको जुन कार्यविधि छ, त्यो फरक के भयो? के कन्टेक्स्टमा सिंहदरबार गाउँमा पुग्ने भन्नुभएको हो, होइन? त्यो क्लियर छैन। गाउँपालिका हुने हो भाषणमा मत माग्दा त्यसलाई सबभन्दा बढी जोड दिएका छन्। त्यो चाहिँ कसो भने जनताहरूलाई पनि एउटा मूर्ख बनाउने कुरा भयो, होइन? गाउँमा सिंहदरबार बनाउने हो कि गाउँपालिकाको काम के हो, नगरपालिकाको काम के हो, सिंहदरबारको काम के हो, त्यसको लिङ्केज चाहिँ हुन्छ, होइन? तिनै संविधान बनाउनेहरू हजुर यो किसिमको भाषण ठोक्छन्, फेरि के भन्ने, त्यो बिल्कुल मान्छेलाई भ्रममा पार्ने र त्यसको कुनै अर्थ छैन। तपाईँ गाउँमा सिंहदरबार पनि बन्दैन, होइन? नगरपालिका पनि सिंहदरबार बन्दैन। नगरमा नगरपालिका बनाउने हो, गाउँमा गाउँपालिका बनाउने हो। गाउँपालिकाको काम के हो, नगरपालिकाको काम के हो, त्यसमा क्ल्यारिटी भयो भने सिंहदरबार तान्नु पर्दैन। सिंहदरबार भएर बस्ने हो के, तर त्यसको बिचमा लिङ्केज चाहिँ छ। जस्तो अब हाम्रो जुन संहिता, जुन अहिले हाम्रो राज्य संरचना छ, तपाईँको माथि केन्द्र, होइन, सिंहदरबार भनौँ न, त्यसको लिमिटेड फङ्सन्सहरू हुन्छ, त्यो केन्द्रमा गर्नुपर्ने। जस्तो हामी प्रायः यसो भन्छौँ नि, उसले परराष्ट्रका कुराहरू, होइन, तल परराष्ट्रका कुराहरू गाउँपालिका र नगरपालिकाले हेर्ने विषय होइन। त्यसपछि अर्को सुरक्षा, जुन कि अलिकति हाम्रो उहाँ डिआइजी साहबले पनि भनिसक्नुभयो, एउटा नेसनको एउटा सुरक्षा, होइन, राज्यकै सुरक्षा, त्यसको चाहिँ नि समग्र त्यो नगरपालिका र गाउँपालिकाले विचार गरेर पुग्ने होइन, त्यो चाहिँ केन्द्रमै हुन्छ। त्यसपछि फाइनान्स, वित्त, होइन, इकोनोमी पनि होइन, त्यो फाइनान्स। नेपालको चाहिँ नि जुन आर्थिक व्यवस्थामा जुन वित्तीय व्यवस्थापन, है, इकोनोमी भनेर पनि पुग्दैन थियो, त्यो फाइनान्स हो के। जस्तो अहिले पैसा प्रश्न भन्नुहोस् है, जनताले बुझ्ने भाषामा। धेरैलाई यो अन्योलता छ, अब नयाँ जनप्रतिनिधिहरू भोलि छनौट हुँदैछन्, उनीहरूलाई स्पष्ट हुने गरी भनिदिनु होला। तिनवटा चाहिँ नै केन्द्रको मूल, होइन, कामहरू हो, जहाँ पनि जुनसुकै देशमा पनि। एउटा परराष्ट्र नीति, एउटा सुरक्षा, र अर्को चाहिँ नि वित्तीय भनेको पैसा, नोट, होइन, नोटको सर्कुलेसन, किन आर्थिक त्यसैले चलाउँछ। यो तिनवटा हो, तर केही अरू चाहिँ नि पोलिसिजहरू बनाउनुपर्छ उसले। किनभने यो प्रतिनिधि सभा, राष्ट्रिय सभा भनेर जुन चाहिँ छ नि, उहाँहरूको चाहिँ राष्ट्रिय स्तरको पोलिसीहरू मात्र बनाउने हो। तर यहाँ मन्त्रालयहरू धेरै, होइन, मन्त्रीहरू पाल्नलाई चाहिँ नि तपाईँको केन्द्रमा चाहिँ 6-7वटा मन्त्रालय पुग्नेमा अहिले 15-20वटा मन्त्रालय बनाइरहेछ, होइन? त्यस कारण 28वटा छ। त्यस कारण त्यो किन यो कुरा ल्याउनु पऱ्यो भन्दाखेरि तपाईँको गाउँपालिका र नगरपालिका पनि केन्द्रले नै सञ्चालन गर्ने किसिमको सिंहदरबारमा यति साह्रो चाहिने मन्त्रीहरू, कर्मचारीहरू राखिदिएको छ कि, अनि त्यो उनीहरूको काम नपाएर उनीहरू चाहिँ नगरपालिकामा, गाउँपालिकामा पनि एउटा हस्तक्षेप गर्ने। र गाउँपालिका र नगरपालिकाले पनि के छ भने हामी केन्द्रकै भाग हो जस्तो खालको सोचाइमा, अनि उनीहरूले पनि जनतालाई जुन सर्भिस डेलिभरी गर्ने कामहरू होला, उसको जुन चाहिँ छ नि, त्यो गाउँपालिका र नगरपालिका त्यो पछि गरौँ होला। उहाँहरूको आफ्नो काम भन्दा पनि अनि ठुल्ठुलो भाषण दिने र माथिल्लो राष्ट्रिय स्तरको गाउँहरू भाषण दिने काम। अहिलेकै घोषणापत्रमा, दलको घोषणापत्रमा स्मार्ट सिटीदेखि र मेट्रो रेल सबै समेटिएका छन्। अब घोषणापत्र केन्द्रबाट दिएको छ, अब गाउँ विकास अथवा गाउँपालिका र नगरपालिका ताप्लेजुङ र पाँथरलाई जोड्नु परेको छ। तर यहाँ केन्द्रबाट पार्टीहरूले घोषणापत्र दिएका छन्, त्यही घोषणापत्र बोकेर गाउँपालिका प्रमुखहरू पुग्छन्, नगरपालिका प्रमुखहरू कसो भने एउटा एकदम अराजक र अन्यल कुनै सिस्टम नभएको। अब त्यसमा फेरि बिचमा त्यो हाम्रो प्रदेश छ नि, प्रदेश त अहिले एकदमै हराएको जस्तो छ। प्रदेशमा चाहिँ नि चुनिएर जुन प्रादेशिक सभा छ, प्रदेशमा पनि मन्त्रीहरू छ, उनीहरूको काम नपाएर
अहिले प्रदेशका चाहिँ मन्त्रालयहरू बन्द छ। जस्तो प्रदेशका सांसदहरू त गाउँपालिकाका अध्यक्षहरूलाई यो ठाउँमा बजेट हालिदियो भनेर पछि लागेको मात्र देखिन्छ। कति त अब यहाँ जस्तो बागमती प्रदेश होइन, हिटौडामा चाहिने उ छ, त्यहाँका प्रदेशका सांसदहरू सबै काठमाडौँमा बसिरहेछ, काम छैन होइन। भनेपछि यो देशको लथालिङ्गमा हामी चाहिने सिंहदरबार चाहिने गाउँपालिकामा पुग्ने, सिंहदरबार चाहिँ नगरपालिकामा पुग्ने, त्यो के भन्न खोजेको हो होइन। गाउँपालिकाले गाउँपालिकाको काम गर्ने हो, नगरपालिकाले नगरपालिकाको काम गर्ने हो, प्रदेशले प्रदेश भनेको के हो भन्दाखेरि यहाँ क्लियर गरौँ। जस्तो गाउँपालिका भनेको रुरल डेभलपमेन्ट अर्थात् ग्रामीण विकासका कुराहरू हुन्छौँ। त्यसपछि नगर भनेको अर्बन डेभलपमेन्ट भन्छौँ, अङ्ग्रेजी शब्द पनि अलिकति टेक्निकल कुरा पनि, त्यो नगरको चाहिने विषयवस्तुहरू त्यहाँ हेर्ने हो। त्यसपछि प्रदेश भनेको के छ भने हामी क्षेत्र अथवा प्रदेश रिजन होइन, जस्तो नेपाललाई अहिले 7वटा क्षेत्रमा बाँडेको छ, त्यो क्षेत्रीय स्तरको कुराहरू गर्ने र गाउँपालिका र नगरपालिकासँग उसको सम्बन्ध हुन्छ, उसको चाहिने लिङ्केजहरू हुन्छ होइन। अनि माथिको केन्द्रले चाहिँ खालि के छ भने परराष्ट्र सुरक्षा र खास उसको भने वित्तीय, किनभने पैसा छाप्ने काम त प्रदेशले र नगरपालिकाले गर्न सक्दैन। केन्द्रले मुख्य पैसा हो नि, नोट छाप्ने, त्यो नोट छाप्ने काम चाहिँ केन्द्रको भएको हुनाले त्यो नोटसँग सम्बन्धित पैसासँग सम्बन्धित होइन ती कुराहरू चाहिँ केन्द्रको उसमा आउनुपर्ने हुन्छ, किनभने त्यो पैसाको अर्थ के हो। त्यसमा यो केन्द्र अथवा सङ्घ प्रदेश र स्थानीय तहको समन्वयको पनि अभाव देखियो। त्यो एकदमै बिल्कुलै छैन। अहिले सोच्नु पनि कसलाई नेतृत्व गर्ने, कसले अथवा केन्द्रसँग नजिक हुन खोज्ने स्थानीय तह, अब प्रदेश हाम्रो अनुकूल हो भनेर पेल्न खोज्ने, अब तपाईँले भन्नु त्यस कारण विकासहरू अस्तव्यस्त हुने पक्कै पनि। अझ अलिकति हो, तपाईँले केन्द्रको सिंहदरबार चाहिँ गाउँमा पुर्याउनु भनेको के हो भने, केन्द्रको काम परराष्ट्र सुरक्षा र वित्तीय, त्यो काम पनि गाउँ विकासले गर्ने भनेको हो अथवा गाउँपालिकाले गर्ने भनेको हो, त्यो काम के नगरपालिकाले गर्ने भनेको हो। त्यसमा कसरी सिंहदरबार चाहिने गाउँमा पुग्ने र नगरमा पुग्ने, त्यहीँनिर त्यो मतलब अब यो हेर्दाखेरि एकदम रमाइलो सुनिन्छ, तर त्यसको चाहिँ साँच्चै अभ्यासमा साँच्चै चाहिँ कार्यान्वयनमा जाँदाखेरि त्यसको कुनै अर्थ आउँदैन। त्यो एउटा त्यसकारण यो संहिता कति किफायत भयो भनेर यहाँ प्रश्न उठ्छ र संहिताप्रति आलोचना गर्नेलाई थप बल पुगेको छ होइन। हजुर हो, संहिता जुन के गर्नुपर्छ होइन, अब चाहिँ नि यो मेन चाहिँ कहाँनिर कमजोरी आउँछ भन्दाखेरि अहिले जुन नेपालको यो पार्टीहरूको रोल आउँछ, पक्कै पनि बहु समय छ, जनप्रतिनिधिहरू प्रत्याशीहरू घरमा छन्, तपाईँको भनाइ सुनिरहेका छन्, त्यसकारण तिनीहरूलाई पनि सुन्ने गरी बुझ्ने गरी तपाईँको हेर्नु न, अब सेन्टरमा होइन प्रतिनिधि सभा र राष्ट्रिय सभा गरिकन कति 300-400 मान्छेहरू त होइन मान्छेहरू छन्, उहाँहरूको काम के हो, केन्द्रको काम होइन। त्यसपछि प्रदेशमा पनि त्यस्तै 100-150 होइन 100जना जति चाहिँ छन्, मन्त्रीहरू छन्, अब 20-22वटा मन्त्रालयहरू छन् केन्द्रमा होइन। त्यसपछि प्रदेशमा पनि 10-12वटा मन्त्रालयहरू छन्, ती मन्त्री बनेकाहरूले के काम गरिरहेछ होइन। अब यहाँ अहिले चाहिँ नि त्यो सिंहदरबारलाई चाहिँ नि गाउँमा पुर्याउने, सिंहदरबारलाई नगरमा पुर्याउने भनेको कुनै अर्थ छैन कि। डाक्टर साहब, तपाईँहरू जस्तो बुझेको मान्छेले भनिदिनु पऱ्यो क्या, उनीहरूलाई बुझाइदिनु पऱ्यो। मेरो प्रश्न चाहिँ त्यो हो। हजुर, अब यो मौका भनेको यस्तै तपाईँहरूको यही फोरम नै हो क्या अरे। हामीहरूले अब भनौँ न, यहाँ नागरिक समाजमा हामी केही यस्तो कुरा त नागरिक समाज ल्याउनु, तर नागरिक समाज पनि त्यति सक्रिय छैन, त्यहाँ इन्टेलेक्चुअल बौद्धिकहरूको चाहिँ कुनै भूमिका छैन। यही फोरममा डाक्टर साहबले भनिदिनु पर्यो, यही भनिरहेको छु नि, प्रत्यक्षलाई भनिदिनु पर्यो, यसो गर्नु पर्यो उसो गर्नु पर्यो। त्यसकारण यो अहिले कार्यशैली ठिक भएन, जनताले प्रत्यक्ष रूपमा लाभ प्राप्त गर्न सकेन, तिमीहरूको क्षेत्र अधिकारी यति हो, त्यो नभएपछि के हुन्छ सिम्म बन्ने होइन, जे छ त्यही बन्ने भनेर भनिदिनु पर्यो डाक्टर साहब। यो अराजक परिस्थितिमा के हुन्छ भन्दाखेरि अनि व्यक्तिहरूको सामन्ती चरित्र निक्लिन्छ, अनि त्यसपछि जबरजस्ती गर्ने होइन, अथवा यता दौड्नुपर्ने उता दौड्नुपर्ने, लबिङ गर्नुपर्ने, यो सबै चाहिने जुन नियमित एउटा संविधानले देखाएको प्रक्रिया छ नि, त्यो प्रक्रिया काम गर्दैन। त्यसकारण यो अनि व्यक्ति चाहिने स्थानीय तहमा स्मार्ट सिटी भनेको छ, रेल, भ्यू टावर, गेट, थुप्रै स्मार्ट सिटीका त झन् थुप्रै खाकाहरू प्रस्तुत गरेको छ, त्यो स्थानीय तहले गर्ने काम होइन, सक्दैन। शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी जे छन् ढल सामान्य समस्याहरू स्थानीय तहले जति छ बजेट त्यति अनुसार काम गर्ने हो होइन। हजुर हजुर, खैर म तपाईँसँग आउँछु। उपाध्यायज्यू, तपाईँलाई अझ धेरै थाहा छ, तपाईँ धेरै बुझ्नु भएको छ। अब यहाँ त सङ्घ प्रदेश अथवा केन्द्र प्रदेश र स्थानीय तहको समन्वयको कुरा भएन र त्यसको प्रतिफल आउन सकिएन भन्ने
विचारमा बहस भयो। त्यसमा त जनप्रतिनिधि र प्रशासक अथवा कर्मचारी बीचको समन्वय नहुँदाखेरिको पनि समस्या देखिएको छ। अब त्यसलाई चाहिँ कसरी हल गर्ने? 5 वर्ष यो विषय निकै टाउको दुखाइको विषय बन्यो। 6 महिना होइन 3 महिनामा प्रशासकीय अधिकृत परिवर्तन गरे जनप्रतिनिधिहरूले। ल भनिदिनुहोस् त अब के गर्नुपर्छ 5 वर्षमा? यो पहिला पनि यो समस्या थियो, यो सङ्घीय व्यवस्था आउनु अगाडि होइन। मैले त कुनै समस्या चाहिँ झन जटिल भन्दा सुधार भएको त देखिनँ। यो नकारात्मक अथवा निराशाजनक कुरा होइन, यथार्थ कुरा गरेको। अब कर्मचारी तन्त्र होडल्यो भने अब जनताबाट प्रतिनिधि भएर आउने पपुलर हो मान्छे मात्र हुन्छ, कुनै विज्ञ हुनुपर्छ भन्ने पनि छैन, अनुभवी हुनुपर्छ भन्ने पनि छैन। त्यसले गर्दा त्यो थाम्ने नै उनीहरूको म्यान्डेट लिएर, पिपुलको म्यान्डेट लिएर पोलिटिकल लिडर्सहरू आएको हुन्छ र उसले पिपुललाई पनि सम्झाउनुपर्छ, ब्युरोक्राट्सहरूलाई पनि हातमा लिएर काम गर्न सक्ने क्षमताको चाहिन्छ। त्यो चाहिँ नि यहाँ कमजोरी भयो। अब तपाईँ कतिपय ठाउँमा देख्नुहुन्छ गाउँपालिकाहरू यताउता तपाईँको अध्यक्षहरू निरक्षर पनि देखिन्छ, अब औँठा छाप पनि लगाउनु पर्ने स्थिति हुन्छ, चेकहरू सही गर्न पनि आउँदैन, त्यो हेर्न पनि आउँदैन, सबै अर्काले भनिदिएको भरमा पुरै रूपमा संवैधानिक तह हो यी सबै, गाउँपालिका, नगरपालिका, प्रदेश होइन, अब सङ्घीय सरकार सबै चाहिँ यो सरकारहरू सबै संवैधानिक सरकार, पहिला जस्तो निकाय होइन, संवैधानिक सरकार हो। कुनै मुद्दा मामला पऱ्यो माथिको सुपेरियर गभर्मेन्टले कुनै पनि हस्तक्षेप गर्न सक्दैन, त्यो गएर अदालतै पुगेर मात्रै हुन्छ। सर्वोच्चको संवैधानिक इजलासले हेर्नुपर्ने स्थिति पहिला जस्तो होइन। सरकारले, प्रदेश सरकारले निर्देशन दिए पहिला पनि अब गाउँ पञ्चायत, नगर पञ्चायत यस्ता थिए नि त। त्यहाँ चाहिँ के भने माथिल्लो सरकारले त्यो मन्त्रालयले भनिदिएपछि टुङ्गिन्थ्यो, किनभने त्यो निकाय थियो, त्यहाँ ऐनमा पनि त्यो व्यवस्था थियो कि माथिल्लो सरकारको निर्देशन पालन गर्नुपर्छ। अब अहिले त्यस्तो छैन। अहिले चाहिँ के हो भने पूर्ण रूपमा एज गुड एज सङ्घीय सरकार आफ्नो म्यान्डेटभित्र, आफ्नो टेरिटोरीभित्र जति चाहिँ म्यान्डेट छ, जति त्यसको उसको फङ्सन्स छ, फङ्सनरी र फन्डमा जति छ उसित त्यो सबैमा उसले पूर्ण रूपमा अधिकार स्थापित भएको त यो हो। अब यो चिज गर्नको लागि मान्छेले आशा अपेक्षा जे पनि कल्पना गरेर त्यो अनुसारको कार्यान्वयन गर्ने क्षमता पनि चाहिन्छ, बजेट पनि चाहिन्छ र त्यो भिजनलाई बजेट पनि चाहिन्छ, भएको बजेटलाई पनि कार्यान्वयन गर्न सक्ने, पुँजीगत खर्च गर्न सक्ने दक्ष जनप्रतिनिधि पनि चाहियो। जनप्रतिनिधि दक्ष मात्र, कर्मचारी पनि चाहियो। अब कर्मचारी तन्त्रको तपाईँले कुरा गर्यो, कर्मचारी तन्त्र भने कस्तो भने केन्द्रमा बस्ने सबै जान्ने, प्रदेशमा र स्थानीयमा बस्ने कमजोर जस्तो उसलाई चाहिँ जाने भने त पनि त्यस्तै जानै पर्छ होइन, कर्मचारी जानै पर्छ, सरकार जानै पर्छ। तर के भने यहाँ हेर्नुहोस् न, म एकछिन तपाईँले कुरा गर्नु भने मन्त्रालयमा बसेर विभागमा बसेर हामी काम गर्दा हामी धेरै स्टेक होल्डरहरू, धेरै जस्तो अर्थ मन्त्रालय, योजना आयोग होइन, त्यसपछि चाहिँ नि अब अख्तियारदेखि अब कानुन मन्त्रालय सबैसित हामी डिल गर्नुपर्छ कि त्यहाँ सबैलाई नमिलाइकन जाँदैन, केही कुरा पनि चेक एन्ड ब्यालेन्स छ। तल गयो भने अल इन वान हुन्छ कि गाउँपालिका नगरपालिकामा त्यो केही पनि संरचना छ, कसैको निर्देशन लिनुपर्छ, मेयरले अथवा जनप्रतिनिधिले जे निर्णय गर्यो त्यो निर्णय पालन हुन्छ। कसले गाउँपालिकाको अध्यक्ष र मेयरले जे निर्णय गर्यो जे गर्यो त्यही हुन्छ। त्यसकारण सिम्म बने सवाल त्यही छ। यहाँ मन्त्री सचिव भएर के गर्ने? अर्थ मन्त्रालयले मानेन भने मानेन, कानुन मन्त्रालयले मानेन भने मानेन, योजना आयोगले मानेन भने मानेन, अख्तियारले प्रश्न गर्दैन मानेन, त्यसपछि मिडिया पनि सबका सब मिडिया यहाँ छ, उसले खसखस गरिरहेछ, उसको यस्तो किसिमको तपाईँको त्यो डिमान्ड क्रिएट गर्छ कि काम गर्नलाई, उसले चाहिँ धेरैलाई ब्यालेन्स गर्ने बनाए। त्यो सबै चुनौतीमा, च्यालेन्जमा काम गर्नुपर्ने, त्यो गिभेन होइन सर्कमस्टान्सेसमा काम गर्नु पर्ने, केन्द्रको लागि चाहिँ बढी चाहिने त्यो चुनौती सामना गर्ने हुनाले त्यो आफ्नो अनुभव र उसको चाहिने दक्षता पनि बढ्दै जाने भयो। तल हेर्नुहोस् त, तल चाहिँ कुनै प्रश्न गर्ने कुरै छैन, अध्यक्षले भने, मेयरले भने, त्यहाँ प्रश्न गर्ने पनि तपाईँको सरुवा हुन्छ, जान्छ। यहाँ के हाम्रो यहाँ केन्द्रमा सरुवा हुन्छ भने अर्को मन्त्रालय तपाईँ लगभग त्यही भित्र हुन्छ। त्यहाँ चाहिँ त्यस्तो गाह्रो छ कि। अर्को कुरो के भने त्यहाँ सुरक्षाको दृष्टिकोणले उहाँ अब डिआई साहब भनौँ, सुरक्षाको दृष्टिकोणले स्थानीय त झन् दिन प्रतिदिन असुरक्षित भइरहेछ। केन्द्र सुरक्षित छ, सहर सुरक्षित छ, गाउँ असुरक्षित छ, मिडियालाई पनि असुरक्षित छ। किन? तपाईँको त्यहाँ तपाईँले भ्रष्टाचारको यताउताको अनियमितताको तपाईँ त्यहाँ लेख्नै सक्नुहुन्न लोकलमा ठाउँमा बसेर। तपाईँलाई त्यहाँ नि तपाईँलाई त्यो सुरक्षै छैन, तपाईँको ज्यानको पनि सुरक्षा छैन, बस्नु पनि सक्नुहुन्न। जनप्रतिनिधिको झोले कार्यकर्ता वरिपरि हुन्छ, उसैले घेर्छ, उसैले नेतृत्व गर्छ। तपाईँ अहिले मैले हेरेको समितिको नाममा उसले ठेक्का पाएको हुन्छ, टेन्डर उसको हातमा हुन्छ, आफन्त हुन्छन्, वरिपरि उनीहरू हुन्छ, ठेकेदारै छन्। उनीहरूकै गाउँपालिका जबरजस्त चल्छ, नगरपालिका मेयरहरू ठुला ठेकेदार छन्। अधिकांशको त स्काइभेटर उनीहरूकै, डोजर उनीहरूकै, अनि त्यो उपभोक्ता समितिको अध्यक्ष पनि उनकै आफन्त। हामी के चाहन्छौँ भने यो सबै कुरा त ब्युरोक्रेसीले रोक्नुपर्छ हो, अरू देशमा अथवा केन्द्रमा ब्युरोक्रेसीले पनि रोक्न सक्छ, तर के गर्ने? तर सक्दैन। अब कस्तो देखेको छ भन्दाखेरि यो टेन्डरको कमिसनको लेनादेना मिल्यो भने त्यो जनप्रतिनिधि र
ब्युरोक्रेट पनि मिल्ने नत्र झगडा गर्ने होइन ब्युरोक्रेटहरू त बाध्य छ नमिलिसकेको छैन कि छोडेर हिँड्नु पर्यो तपाईँ त्यहाँ गएर सङ्घर्ष गर्नै सक्नुहुन्न कमिसनको चक्कर मिल्यो भने त फेरि मिलेका छन् त्यो त मिल्नु पर्यो बाध्य भएर ज्यान बचाउनको लागि आफ्नो एक्जिस्टेन्सको तपाईँ कमिसन पाउँछन् भरे त कमिसन त प्रशासकीय अधिकृत मिलेका पनि छन् कमिसन महत्त्वपूर्ण कुरा कमिसन खान्न भने पनि तपाईँ टिक्न सक्नुहुन्न छोडिदिनुहोस् न अब तपाईँ त्यसै टिक्न सक्नुहुन्न भने तपाईँले त्यो कमिसनमा तपाईँले आँखा चिम्लिदिनु भयो भने निर्णय उसैले गर्छ भन्ने कुरा अटोमेटिक त्यो तपाईँको सर्भाइभल इन्स्टिङ भन्छ कि तपाईँलाई आफूलाई जोगाउनको लागि हरेक प्राणीले प्रयत्न गर्छ कि मान्छेले गर्दैन कि अब अर्को उसको गुनासो कसले सुनिदिन्छ प्रदेशले पनि सुन्दैन सङ्घले पनि सुन्दैन तपाईँ कुनै गुनासो लिएर आउनु मिल्न सक्नुहुन्न मिलेर काम गर्नुहोस् भनिदिन्छ उहाँ उठे जवाब तपाईँ मिलेर काम गर्नुहोस् भने लुट्ने छ भने लुट्न तपाईँ पनि लाग्नुहोस् तपाईँ कहाँ त्यो बचाउनु भनेर लाग्यो भने तपाईँ मिलेर आउनुहोस् न के गर्नुहुन्छ हामी गर्न सक्दैन अब उहाँको गाविस अध्यक्ष भनेर के गर्ने वडा अध्यक्ष भनेर के गर्ने यहाँ पार्टीका अध्यक्ष प्रधानमन्त्री मन्त्रीसित डाइरेक्ट लिङ्क हुन्छ त्यो ब्युरोक्राटको हुन्छ तपाईँ हेरिहाल्यो पुलिसको पनि म देखिरहेको छु कि त्यो मलाई त तल जिल्लातिर नमिल्ने भने उता टिक्न पनि सक्दैन मिल्ने भने के भने राम्रो कुरालाई मिल्ने त तपाईँ क्वेसनै नगर्नुहोस् जब मिल्यो गडबड भयो कि मिल्ने भनेको खराबलाई मिल्ने भने अब त्योमा लगिरहेको हुनाले हामी के भन्छौँ भने कुनै न कुनै रूपमा जस्तो म कहाँ जान्छु जस्तो म त सोसियल मिडियामा छु मलाई लव सबै ठाउँको मान्छेले चिन्छन् तपाईलाई धेरै ठाउँको सूचना मलाई गाउँ विषय अध्यक्ष वडा अध्यक्ष मेरो चाहिँ आज कसको स्ट्याटस आउँछ मैले एक दुईचोटि गाली पनि खान्छु मलाई थ्रेटनिङ पनि आउँछ होइन अब कुन दिन मेरो पालो पर्छ भनेर बसिरहेका छन् त्यहाँ तपाईले त देशभरिको के यो भ्यू टावर यो के पानी भत्केका पुलहरू सबै देखाउनु हुन्छ तपाईले सबै दलले मान्नु पर्यो केही रूपमा त फेरि विकास जुन बिग्रेका तथा नाम भएर बदनाम भएका विकासहरू पनि त बनेका छन् फेरि सकारात्मक बाटो पनि छ मैले जोड्दै थिएँ कि तल चाहिँ जुन अघि कर्मचारी तन्त्र जनप्रतिनिधि कस्तो हुनु विशेष अहिलेको चासोको विषय यो छ कर्मचारी तन्त्रलाई सुरक्षा भएन सबै कर्मचारी तन्त्रमा कर्मचारीमाथि सुरक्षा छैन जसले पनि हात हाल्दै चाहिँ पिट्दैछ र पछि मिल्नुपर्छ हेर्नुहोस् हात हाल्यो सबको अहिले सार्वजनिक बदनाम भइसकेपछि तब मिल्नुपर्छ तपाईँको ताजा घटना छ यी जनकपुरमा एउटा कर्मचारीलाई खानेपानी कर्मचारीलाई कालो मोसो लगाएर सहर घुमाइयो त्यस्तो पनि छ फेरि कहीँ कतै अब तपाईँ मान्छे मारियो सामूहिक हत्या गर्यो भने त पोलिटिकल जामा पहिराइदिएर उसलाई चाहिँ छुट दिनुपर्छ भन्नेमा चाहिँ त्यसलाई चाहिँ राजनीति मुद्दा भनेर हामी सुनिरहेछौँ नि त त्यस्तोमा तपाईँले पुलिसको मनोबल कस्तो हुन्छ त्यो बस्ने कर्मचारीको तपाईँले केही गर्यो भने तपाईँलाई भने तपाईँको भाग्य हो र तपाईँले केही गरेको छैन बुझ्नुहोस् त्यसकारण भोलि वैशाख 30 गते त्यस्ता खालका जनप्रतिनिधिलाई विजय गराउनु भएन इमानदार सहीलाई विजय गराउनु पर्यो सबै छ अझै त्यो रात छ यिनीहरू हेर्नु यो मैले के भने तपाईँ कोही क्वालिटेटिभ चेन्ज आउँछ भने तपाईँ एक दुई ठाउँमा तपाईँले पकेटमा देखाइदियो भने अलिकति परिवर्तन हुन्छ दलहरू परिवर्तन नभएसम्म दलले नै सेक्युरिटीको हेर्नु पर्यो आज हामीले 8,000 7,000 जनप्रतिनिधि चुनियो 4 वर्ष 5 वर्ष नाग्यो एउटालाई पनि पार्टीले कारवाही गरेको छैन कति भ्रष्टाचारको त कुरै गरेर छोडिदिनुहोस् अब त्यो भ्रष्टाचार जति अख्तियारले हेर्ने अनियमितता जति महालेखाले हेर्ने भए पार्टी सबै के चाहियो फेरि भने कसैले भने पनि त्यो कुरा हुँदै नहुने भएर सबै कुरा कता छोडिदियो भने अख्तियारलाई छोडिदिने होइन केही कुरा भयो भने पुलिसलाई छोडिदिने भएन नि त्यो त पार्टीले पहिला त नि उसले आफ्नो क्याडरहरूलाई आफ्नो प्रतिनिधि हो भने पार्टीबाट आएको भने उसले त्यहाँ पहिला आफै नियन्त्रण गर्नु पर्यो डिसिप्लिनमा राख्नु पर्यो भ्रष्टाचार गर्छ भने तुरुन्तै उसलाई सस्पेन्ड गर्नु पर्यो आवाज आएछ भने पनि तुरुन्तै छानबिन गर्नु अब हेर्नु कमिसनको चलखेल स्थानीय तहदेखि केन्द्रसम्म जोडिएको हुन्छ त्यो तलमाथि गर्ने सम्भावना अहिले झन् बिग्रिरहेको यो कुरा के भने तपाईँ अहिले हेर्नुहोस् त्यो स्थानीय प्रतिनिधिको मारामाट अहिले मैले आज दिनभरिमा 15-20 टामा खुकुरी हानान भइसक्यो त्यति मात्र होइन चुनावको वरिपरि दल अदल बदल कति गरे भनेपछि त्यही फाइदा छ एउटा गाउँपालिकामा कम्तीमा नि 5 वर्षमा 5-7 अर्बको बजेट जान्छ अब कति टेन्डर लाग्छन् त्यसमा आउँछ 2-4 दाम त्यसकारण पछारै पर्यो नि त यहाँ बजेट त अरूले पनि खेलाउँथ्यो होला तर यहाँ के पनि कसैले प्रश्न नगर्ने कि निर्वाध रूपमा छाडा भएर बजेट खेलाउनु पाएपछि त अब तपाईँले भोलि कारवाही गर्ने भनेको त पूर्ण रूपमा राजनीति जामा लाग्छ कि तपाईँ अख्तियारले पनि सक्दैन महालेखा परीक्षणले के भन्यो भन्दाखेरि उसको सर्वेक्षणले यदि अख्तियारले त्यहाँ आँखा लगाउने हो भने 753 मा झन्डै 700 अख्तियारको दायरामा आइपुग्न सक्छन् भन्ने प्रक्षेपण गर्यो भनेपछि यस्तो अवस्था छ त्यसपछि सिंहदरबार पुग्ने कि सिंह पुगे र त्यहाँ दाइँ गरिरहेछन् उहाँ सरले भने सिंहदरबार के पुग्यो सिंहदरबारको भ्रष्टाचार अनियमितता जति थियो नि एम्प्लिफाई भएर तल पुग्यो तपाईँ हेर्नु के बन्यो अब घर हेर्नुहोस् घरहरू तपाईँ भवनहरू हेर्नु भने सिंहदरबारभन्दा पनि ठुल्ठुला बने
नगरपालिकाको गाउँपालिका वडा कार्यालय त्यस्तो बन्यो। तपाईँले त्यस्तो एफोर्ड गर्न सक्नुहुन्छ, भोलि त्यसलाई मर्मत गर्ने पैसा पनि पुग्दैन, बिजुलीको बिल तिर्न पनि पुग्दैन। गर्नुहोस्, बनाउनुहोस्। मतदाताको छानो छैन। अब स्कुल गरेका छन् दरवाजा त। हस्पिटल कस्तो छ, हामी त बिरामी भएर उपचार गर्न नसकेर हामी चन्दा उठाएर देशान्तरका मान्छेहरूले भनेर 1-2 लाख उठाएर धेरै यहाँ हजारौँ संस्थाहरूले गरिरहेको छ सेवा। तब त्यो पनि छैन, सुनवाई पनि छैन। हरेक गाउँपालिकामा तपाईँहरू 10वटा मिनिमम 10वटा किडनी पेसेन्ट छ, 10वटा क्यान्सरको पेसेन्ट छ। त्यसको लागि स्थानीय तहलाई चेक एन्ड ब्यालेन्स गर्न लागि यो केन्द्रले हेर्न सक्छ। अब यस्तो कुरा के भने त्यो तपाईँको जुन छ नि तपाईँले त्यो ब्रिङ्गम वाइडर दृष्टिकोण राख्ने जनप्रतिनिधिहरूमा त्यस्तो स्कुलिङ पनि भएन। किनभने यो सबै हामी विरोध प्रतिरोधकामा परिवर्तन भएको चिज, यो कुनै सृजनात्मक परिवर्तन भएको व्यवस्था होइन। यो हामी हिजोलाई नेगेसन गरेर आएको हो र अधिकार केन्द्रित भयो कि रिस्पोन्सिबिलिटी, जिम्मेवारी, कर्तव्य केन्द्रित हुँदै भएन, त्यो तालिम पनि भएको छैन। हामी पञ्चायती व्यवस्था अथवा यो बहुदलीय व्यवस्थामा हेरेको, हामी वर्षमा गाउँपालिकाको अध्यक्षहरू होइन, गाउँ पञ्चायत भन्थ्यो, गाउँ विकास समिति भन्थ्यो, नगरपालिकाको मेयरहरू प्रधान नै भन्थ्यो, त्यतिखेर पनि प्रमुखले भन्थ्यो। अनि हामी जिल्ला सभापतिहरू सबैको हामी गोष्ठी गर्थ्यौँ, कसरी बेरोजी कम हुन्छ, कसरी यो गर्ने भनेर गर्थ्यौँ कि हरेक पञ्चायतमा त झन् कडा हुन्थ्यो। अब त्यो सबै स्कुलिङ छैन। स्कुलिङ के त पञ्चायत भन्दा त्यसै बेकामे बन्यो त एकदमै तिर। तपाईँ हेर्नुहोस्, अब तपाईँको त्यहाँ उपाध्याय धेरै आलोचना गर्छ भन्छन् फेरि। होइन, आलोचना त के भने सुधार गर्नेले गरिदियोस् न, मैले गर्ने पनि होइन। मैले आफ्नो व्यवहारमा सुधार गर्न सक्छु होइन, तर मैले भनेको कुरामा तपाईँहरूले मनन गरे पनि बल्ल नै सुधार होला। होइन भने त मैले लगायत हामी सबैले जो कुरा भन्छौँ सक्ने कुरा त गर्नुहोस् भनेको। तपाईँ एकछिन मान्नु न, सिफारिस लिनलाई अब एउटा चाहिँ नि यहाँबाट त्यहाँ जाने स्कुलबाट ट्रान्सफर सिफारिस लिनलाई स्कुलले 5,000 रुपियाँ लिन्छ। अहिले घोषणापत्रमा सबै छुटै छुट छ, जब निर्वाचित भएर जान्छ कर नै कर छ। अब त्यहाँ रोक्न पनि सक्नुहुन्न। यति विरोध भयो, 3 वर्ष त त्यो करमा विरोध भयो, प्रतिपक्षले गर्यो, जनताले गरे, तर सुनवाई कसैले पनि गरेन। होइन डाक्टर साहब, अब त्यसमा कहाँ तपाईँले सुनवाई गर्ने कहाँ हो भन्नुहोस् त। यो पोलिसी करप्सन भन्छ कि यसलाई। पोलिसीमा गडबड भयो भने पोलिटिसियनहरूलाई तपाईँले चुनावले मात्रै एक दिन हेरेर 5 वर्ष आज तपाईँले म गर्छु भन्छ, यो गर्छ, चुनाव भएको भोलिपल्ट ऊ दादागिरी चलेको रोक्नुहुन्छ कसरी? ऊ त 5 वर्षलाई ढुक्क भयो, कसले छुने होइन डाक्टर साहब। अब भन्नुहोस् त, यो करको विषयमा धेरै कुरा उठ्यो, यसलाई कसरी समाधान गर्ने? कर नै कर, घोषणापत्रमा छुटै छुट, निर्वाचित भएपछि करै कर, जनताको ढाड भाँचिएको छ, सेकिएको छ, कसरी व्यवस्थित गर्ने भन्नुहोस् त? यो जनताको प्रत्यक्ष कुरा हो। उहाँ अब सचिवजीले भन्नुभयो जस्तै यो जुन चाहिँ करप्सनलाई चाहिँ नै भनौँ न वैधानिक बनाउने खालको स्थिति बन्यो। त्यस कारण त्यो करप्सन गर्नलाई पैसा कहाँबाट ल्याउने त भन्दाखेरि त्यसपछि एउटा केन्द्रबाट पैसा आउने एउटा आधार हुन्छ, अर्को चाहिँ त्यही लोकल्ली उत्पादन गर्नलाई अनि करको चाहिँ नि मिसयुज हो होइन। ट्याक्सको पोलिसीमा कसैले स्टडी पनि गरेको छैन नेपालमा ट्याक्स कस्तो हुनुपर्छ। त्यस कारण मैले भने नि ट्याक्स पनि केन्द्रको जुन वित्तीय कुरा चाहिँ पैसाको कुरा त्यो केन्द्रको पोलिसीमा आउँछ कि ट्याक्स भन्ने चिज तपाईँको तल चाहिँ जसलाई जति मन लाग्यो गर्ने त्यो त पहिलेको मुखिया सिस्टम जस्तो भयो नि त। सामन्ती व्यवस्थाको गाउँमा होइन, एकजना त्यो मुखिया अथवा त्यहाँको गाउँको ठुला ठालुले अब त्यस्तो खालको अहिले नगरपालिका गाउँपालिकाको जुन स्वभाव अथवा त्यसको चरित्र त्यसरी निर्माण भइरहेको छ होइन। अब कुराहरू अलिकति खुल्दै आयो पक्कै पनि होइन। त्यस कारण चाहिँ यो मेन चाहिँ के छ भन्दाखेरि कसले के काम गर्ने र कसरी गर्ने भन्ने कुराको अझै पनि क्ल्यारिटी आएको छैन। मैले भनिरहेको छु नि त्यो स्पष्ट भिजन जस्तो अब अलिकति अब गाउँपालिकाको काम के हो, नगरपालिकाको काम के हो, किन कर उठाउनु पर्यो, उसले चाहिँ केन्द्रबाट कसरी बजेट कति ल्याउने, के को लागि ल्याउने भन्ने कुराको चाहिँ नि यहाँ जसले जे गर्न सक्यो त्यो होइन। जसरी छिनाझप्टी जस्तो खालको अब माथि पहुँच छ भने माथिबाट पनि ल्यायो, तलबाट पनि जबरजस्ती भयो। त्यस कारण चाहिँ नि एउटा राज्य एउटा भनौँ न राज्य चलिरहेको चाहिँ आधारहरू देखिने, जनताहरू चाहिँ केही पनि कुरा गर्न सकिरहेको छैन। अघि एउटा करप्सनको कुरा आएको थियो नि, त्यो कन्ट्रोल गर्न नसकिने स्थिति, अख्तियारले पनि गर्न नसक्ने, अब पुलिसले पनि गर्न नसक्ने होइन, प्रशासनले पनि गर्न नसक्ने। म अलिकति हुन त एउटा यो बहुदलीय व्यवस्था नेपालमा जुन किसिमको आयो त्यसको सायद इन्स्टिट्युसनल फ्ल छ कि जस्तो लाग्यो है। यो होल हुनुमा जस्तो अहिले नगरपालिकातिर हेर्छु, काठमाडौँको नगरपालिकामा तपाईँको यो मेयरको क्यान्डिडेटमा पार्टीहरू ठुल्ठुलो पार्टीले आफ्नो राखेकै छ, ठुलो सानोले, तर 30-40 जना चाहिँ इन्डिपेन्डेन्ट स्वतन्त्र उम्मेदवार छन्। यो चाहिँ गजब लाग्यो क्या।
नेपालमा बहुदलीय यस्तो भएन भने बहुदलीय व्यवस्था ल्याएका छौँ होइन। अब नगरपालिकामा चाहिँ नि तपाईँको काठमाडौँको नगरपालिकामा चाहिँ 50-60 जना त मेयरको क्यान्डिडेट्सहरू भनेपछि यो बहुदलीय व्यवस्था कहीँ फेल भएको त होइन। शङ्का गर्नु पर्यो। किन पार्टीहरू हुँदाहुँदै तपाईँको स्वतन्त्र उम्मेदवारहरू त्यतिको उठ्नुपर्ने किन? हामी त व्यवस्था परिवर्तन गरेछौँ त गरेछौँ तर फेरि त्यो व्यवस्था जुन चाहिँ दिन नसक्नुको कसको कमजोरी छ त भन्दाखेरि त्यो पार्टीहरूको हो, नेतृत्वको पार्टीहरू दलका नेतृत्वको पार्टीहरूले मानसिकता परिवर्तन भएको छैन। पार्टीहरूले दिएको क्यान्डिडेट प्रति चाहिने मानिसहरूको चित्त नबुझेर स्वतन्त्र अहिले अब तपाईँको चुनावमा अहिलेको चुनावको त्यो जुन के अरे चुनाव पत्र छ नि मतदान पत्र हो त्यो यति ठुलो छ कि 80 जना त कतिको चाहिँ चिन्ह छ। अब कुन चाहिँ चिन्ह कहाँ लाउने अब आफूले चाहेको मान्छेको चिन्ह के हो समेत चाहिँ कन्फ्युजन छ। अब यो एउटा डेमोक्रेसी हो, अर्को फेरि गठबन्धन छ, मतदान गर्ने तलमाथि छ। अब एउटा अर्को चाहिँ बहुदलीय अब यो मल्टी पार्टी सिस्टममा आएर अनि यो गठबन्धनको संस्कृति फेरि के हो? यो मल्टी पार्टी सिस्टमको हो त। जित्नु पर्ने जसरी पनि जित्नु पर्ने यही हो। भएन त्यो पार्टी सिस्टमै भएन नि त्यो त। अहिले प्रश्न त्यही त हो। त्यस कारण दुईटा कुरा, एउटा चाहिँ नि इन्डिपेन्डेन्ट स्वतन्त्र उम्मेदवारहरू यतिको धेरै उठ्नुको पछाडि यो सिस्टम फेल भएको इन्डिकेसन हो कि अर्को चाहिँ नि पार्टीहरू जुन चाहिँ कम्पिटिसन गर्ने हो नि पार्टी खोल्नु भनेको त, तर पार्टीहरू कम्पिटिसन नगरिकन यो जुन ग्याङ्गिङ होइन सिन्डिकेट अब त्यो डेमोक्रेसी हो कि होइन? मल्टी पार्टी डेमोक्रेसी हो कि होइन? त्यस कारण अब यी ठुला प्रश्नहरू हुँदाहुँदै हामी चाहिँ नि एउटा नगरपालिका एउटा गाउँपालिका चाहिँ राम्रोसित चलाउँ भन्ने आधार पनि छैन। अब अलिकति यो गाउँपालिका र नगरपालिकाको चाहिँ नि केही कुराहरू बेसिकली नेपालको कन्टेक्स्टमा दुईवटा फङ्सन छ। एउटा गाउँपालिकाको फङ्सन मिनिमम सर्भिसहरू जस्तो अब दर्ता होइन, यस्ता दर्ता गर्ने अब के सिफारिसहरू यो जुन प्रशासनिक कुराहरू ताकि त्यहाँको नागरिकलाई होइन उसको नागरिक हो भन्ने कुराको गाउँपालिकाले चाहिँ प्रमाणित गर्ने यस्तो कामहरू छ भने अलिकति नेपाल चाहिँ एउटा भनौँ डेभलप भइ नसकेको। त्यस कारण चाहिँ डेभलप गर्नुको लागि गाउँ नै डेभलपमेन्टको चाहिँ नि युनिट हो होइन, अन्तिम युनिट हो। त्यस कारण गाउँलाई कसरी विकास गर्ने भन्ने विकासको गाउँ हो, सुरुवात त्यहाँबाट चाहिँ यो दुईटा फङ्सन। एउटा गाउँपालिकाको भनौँ न प्रतिनिधिहरूबाट हामीले आशा गर्ने उसले जनतालाई चाहिँ नि एकदम सहज रूपमा उसको होइन नागरिक हकको सेवा चाहिँ नि डेलिभर होस् होइन, र अर्को चाहिँ नि उसको आर्थिक व्यवस्था सुधार्नलाई त्यहाँ गाउँमा चाहिँ नि केही होइन विकासका चाहिँ नि पूर्वाधारहरू तयार होस्, कृषि होला उद्योग होला है बेसिकली। अरू भनेको स्कुल यो हेल्थ भनेको चिज एउटा सर्भिस, स्वास्थ्य, शिक्षा, रोजगारीको विषय छँदैछ। अर्को उत्पादनको विषयलाई पनि जोड दिउँ। अहिले आर्थिक क्राइसिसको विषय उठेको छ। त्यस्तै अब नगरपालिकाको फङ्सन के हुन्छ त? नगर भनेको के भन्छ उसले त्यो गाउँको जस्तो कृषि उत्पादन उद्योग बनाउने होइन कि होइन। नगर बनाउनुको मतलब त्यहाँ चाहिँ केही शिक्षाका स्तरहरू दिने होला, स्वास्थ्यका स्तरहरू दिने होला, र अरू बजार त्यो जुन गाउँमा उत्पादन भएकोलाई चाहिँ नि होइन बजारको व्यवस्था पर्छ। यी बेसिक कुराहरू हो क्या। डेभलपमेन्ट भनेर त्यो सानोतिनो बाटो बनाउने नै चिज हो, त्यो पछि गएर त्यो त्यतिको साह्रो महत्त्वपूर्ण एजेन्ट हो। तर लङ टर्म होइन सोच्दाखेरि त यसरी चाहिँ नि गाउँपालिका र होइन नगरपालिकाको जानुपर्ने कुराहरू भन्दा पनि अहिले चाहिँ भनौँ न एउटा नगरपालिकाको मेयरकोलाई चाहिँ प्रधानमन्त्री पार्टीका चाहिँ मुख्यहरू गएर अहिले हामी देख्छौँ नि ट्रेन्डहरू उहाँहरू गएर त्यहाँ चाहिँ भाषण दिनुपर्ने। सिंहदरबार चाहिँ गाउँमा गएको चाहिँ प्याटर्न हामी तरिकाहरू यही देख्छौँ। त्यहाँको जनताहरू यो गलत संस्कार गाउँमा पनि पुग्यो, तर त्यसको उपज आज देखिएको छ। अब गाउँका जनता र नगरका जनताहरूले के सिक्ने त यसबाट? यही रहेछ डेमोक्रेसी होइन। यो त यस्तो खालको जे पनि माथिबाट ठुलो अब चुनावदेखि नै प्रधानमन्त्री ठुल्ठुलो नेताहरू आएर भाषण गर्नुपर्ने भनेपछि त्यो गाउँपालिका र नगरपालिकाले आफ्नो एउटा स्वायत्त आफ्नो जुन अधिकार कसरी उसले एकजना विज्ञ भन्दै हुन्थ्यो कुनै कुनै देशमा त स्थानीय तहको निर्वाचन भएको पत्तो पनि पाउँदैन नि। हुन्छ जान्छ स्वाभाविक प्रक्रियामा। तपाईँसँग आउँछु अधिकारीज्यू। अब यो हामी अत्यन्तै अन्तिम समयमा छौँ, सुरक्षाको विषय उठ्छ। विगतमा पनि धेरै कुरा उठेका थिए, मतपेटीका तानातानदेखि होइन बुथ क्याप्चर गर्ने अवस्था कस्तो हुन्छ कुनै अब यतिसम्म चर्चा भयो, मतपेटीका चपाउनेदेखि नीतिसम्मका पनि कुरा उठेका छन्। हुन त निर्वाचन आयोगले सम्भव छैन भनेको छ यसपटक। अब
3वटा तह हुन्छ हैन, पहिलो पुलिसले हेर्छ, पहिलो तह सशस्त्रले हेर्छ अनि सेनाले हेर्छ भनेपछि अब ठ्याक्कै भन्दाखेरि त्यसो त्रसित हुने अवस्था छैन है। एउटा कुरो मलाई पहिला क्लियर गर्न दिनुस्, अघि बाँकी छ। मैले अघि के भने भन्दा पर्वको बेला दसैँ तिहारको बेला झगडा हुँदैन घर समाजमा गाउँघरमा, तर निर्वाचनलाई पनि पर्व चाहिँ नि मानिन्छ, झै झगडा हुन्छ, माराकाट हुन्छ, जस्तो हिजो आज अस्ति पनि हामी देखिरहेछौँ सुनिरहेछौँ। सचिवजीहरूले पनि मन्त्री डरलाग्दो अवस्था त के हुनु, यति डरलाग्दो अवस्था त छँदै छैन। म भन्दैछु तपाईँलाई, अब के भयो भने अब सिडिओको प्रमुख जिल्ला अधिकारीको अधिकार पनि बिस्तारै बिस्तारै पालिकाहरूमा प्रत्यायोजन चाहिँ नि हुँदैछ हैन। र नेपालका चाहिँ नि आर्थिक अनियमितताको मुद्दाहरू अनुसन्धान गर्ने निकायहरूको पनि वार्षिक तपाईँले चाहिँ नि रिपोर्ट हेर्नुहोस्, म्याक्सिमम अनियमितता चाहिँ नि तल्लो सरकारबाट छ, गाउँपालिका स्तरबाट छ हैन। अब म एउटा कुरो जोड्छु यहाँ तपाईँलाई, जस्तो विकसित राष्ट्रहरूको करिब करिब 35 देखि 38% नागरिकहरूलाई आफ्नो देशका संवैधानिक अङ्गहरू चाहिँ कुन कुन हो थाहा हुँदैन। किन थाहा हुँदैन भन्दाखेरि यिनीहरूले सेवा प्रवाह राम्रोसँग दिइरहेका छन्, यिनीहरू हाम्रो विश्वसनीय चाहिँ नि सेवकहरू हो, सर्भिस डेलिभरीमा हामीलाई कुनै पनि गुनासो छैन भनेर उनीहरूले संवैधानिक अङ्गहरूले के फङ्सन गरिरहेछ उनीहरूले चासो राख्दैन। यो छिमेकी देश हेर्नुहोस्, चीनमा तपाईँको 93% चाहिँ नि नागरिकहरू पार्टी अथवा गभर्मेन्टसँग किन सन्तुष्ट छ। 2000 यो के अरे 1980 मा चाहिँ नि प्रति व्यक्ति आय 193 भएको देश 2019 मा आएर प्रति व्यक्ति आय चाहिँ $10,261 छ भनेपछि त्यो गभर्मेन्टसँग चाहिँ नि उनीहरूको कुनै चासै रहँदैन, सेवा पारदर्शी छ, यिनीहरूले इमानदारीका साथ चाहिँ नि हामीलाई सेवा दिइरहेछन् भन्ने। तर हामीमा के छ भन्दाखेरि दलीय स्वार्थ चाहिँ नि गाँसिएका उम्मेदवारहरूले चाहिँ नि टिकट पाउँछन् हैन, र टिकट पाइसकेपछि यी व्यक्तिलाई जसरी पनि चुनाव जित्नु छ, जित्ने सवालमा यही हो काटामार चाहिँ नि हुने अवस्था सिर्जना भएको छ। अब शीर्ष स्थानमा रहेका नेताहरूले आफ्नो शब्दको ओनरसिप चाहिँ नि प्रतिष्ठाको विषय बनाएका छन्। मैले भने तपाईलाई युरोपिया रोगबाट ग्रसित छन् उहाँहरू, उन्मादमा बोलिदिने जे पनि आफ्नो शब्दको ओनरसिपै नलिने, अनि केही भइहाल्यो भने त्यही चाहिँ नि तपाईँको गाउँ स्तरका कार्यकर्ता डेथ हुन्छ, अनि के गर्ने राज्य कोषबाट तपाईँले र हामीले चाहिँ नि जम्मा गरिदिएको चाहिँ नि राजस्वबाट चाहिँ नि क्षतिपूर्ति, उपचार खर्च र शहीद घोषणा जस्ता कर्मकाण्डी चाहिँ नि कामहरू उहाँहरूले गर्नुहुन्छ। त्यो बाहेक चाहिँ जिम्मेवारी वहन चाहिँ भएको जस्तो मलाई लाग्दैन। त्यो अब म तपाईँको पोइन्टमा आएँ, के छ भन्दाखेरि अहिले तपाईँको मतदान मैले अघि पनि चाहिँ के भने आजको दिनसम्म अहिलेको समयसम्म आर्थिक चलखेल गर्ने समय पनि हो भनिन्छ है, फेरि आर्थिक चलखेल गर्ने समय पनि भनिन्छ। म भन्दैछु आजको रात कम्मै रात हो हजुर, अनि 80% चाहिँ नि शान्ति सुरक्षाको चाहिँ नि सुनिश्चितता भयो जस्तो मलाई लाग्छ, तर 1% पनि चाहिँ नि सम्भावना चाहिँ नि डरलाग्दो हुन्छ। 1% पनि। अब यो अवस्था भनेको मौन के अरे समय भनेको म्याक्सिमम चाहिँ नि तपाईँको दुरुपयोग हुने समय पनि यही हो हैन। व्यक्ति हत्या हुन सक्ने, अपहरण हुन सक्ने, कुटपिट हुन सक्ने, प्रलोभन दिन सक्ने हैन, सम्पूर्ण हटकण्डाहरू यो बेलामा चाहिँ नि प्रयोग गर्ने अवस्था विद्यमान चाहिँ नि रहन्छ। तर यसैको कारणले गर्दा निर्वाचन हिजो पनि भएको थियो, आज पनि हुन्छ, भोलि पनि हुन्छ, र अहिले चाहिँ नि छिटपुट घटना भयो भन्दैमा चाहिँ नि एकदम त्रासको बात, क्योसको बात पनि छैन। यो स्थानीय सरकारको नेतृत्वको लागि निर्वाचन हुँदैछ हजुर, र सङ्घ र प्रदेशको भन्दा यो शान्ति सुरक्षाको दृष्टिकोणले अलिक सहज हुन्छ हैन। गृह मन्त्रालयले भनेको छ कि सामान्य, संवेदनशील र अति संवेदनशील भन्ने कुरा त के चुनाव भन्ने कुरा तपाईको तीनै तहको चुनाव भए तापनि संवेदनशीलता चाहिँ नि ज्योका त्यही नै रहन्छ हैन। कुनैमा कम, कुनैमा चाहिँ नि बढी भन्ने हुन, अझ गाउँघरमा चाहिँ नि ज्यादा हुन्छ। हेर्नुस्, अझै गाउँघरमा ज्यादा हुन्छ किनकि प्रत्यक्ष रूपमा आफ्नै टोल छिमेका मानिसहरू लडिरहेका छन्। हो, विकासको प्रत्याभूति उनीहरूले केन्द्रको सांसदलाई त के अरे केन्द्रको मिनिस्टरज्यूहरूलाई चिन्दैन नि, के अरे केन्द्रको शीर्षस्थ नेतालाई त चिन्दैन नि, उनीहरूले चिन्ने त आफ्नै गाउँ दैलेको हो। त्यो बेलामा चाहिँ नि सम्भावना चाहिँ नि ज्यादा हुन्छ हैन। त्यसले गर्दा मैले के भन्छु भने अझ पनि निर्वाचनको दिन त बाँकी नै छ तपाईँको, अनि मतपेटिका ल्याउने दिन त बाँकी नै छ हैन। हाम्रो भौगोलिक जटिलता
ले गर्दाखेरि पनि मतपेटिकामा तलमाथि हुन सक्छ त्यसको लागि सबै भूगोलमा फिजिकली सुरक्षाकर्मीको उपस्थिति हुन सक्दैन। अनुभूत मात्र गर्ने कुरा हो यो। सुरक्षा मनोविज्ञानले त अहिले के भएको छ भन्दाखेरि विगतका घटनाहरूलाई हेरेर सबै चाहिँ नि सुरक्षाकर्मीबाट घेरिन चाहन्छन्, त्यो सम्भवै छैन होइन। त्यसले यो बेलामा पार्टीको ठुलो चाहिँ नि रोल हुन्छ। एउटा नेताको अभिव्यक्तिले पनि धेरै अर्थ राख्छ होइन। उहाँले उन्मादमा बोलिदिनु भएन आफ्नो कार्यकर्तालाई। अब उहाँहरूले भनिराख्नु भएको छ नि, हेर्नुहोस् हामीले जितिसक्यौँ, अब हाम्रै बहुमत आउँछ। बहुमत आउँछ भने कार्यकर्तालाई पनि त आफ्नो ठाउँमा राख्नु पर्यो नि होइन। सुरक्षाकर्मीले त आफ्नो दायित्व निर्वाह गरिरहेछ, गर्छ पनि भोलि पनि होइन। मतपेटिका चाहिँ नि हराउने लुट्ने त्यो अवस्था आउँछ जस्तो मलाई लाग्दैन होइन। उही प्राविधिक कारणले, सुरक्षाकर्मीको लापरवाहीको कारणले, सरकारी कर्मचारीको लापरवाही कारणले चाहिँ नि मतपेटिका ल्याउँदाखेरि स्ट्राटेजिकली उसले चाहिँ मुभ गर्न सकेन भने हुन सक्ला। म अन्तिममा छु, समय सकिएको छ। एक लाइनमा म सोच्छु डाक्टर साहब कस्तो हुनुपर्छ भोलिको जनप्रतिनिधि, मतदाताले कसरी छनौट गर्नुपर्छ एक लाइनमा? अब अहिले आएर चाहिँ नि धेरै कुराहरू भन्नु जे हुने करिब भइसकेको छ होइन, भइसकेको छ। भोलि अन्तिम समय हो, मेरो विचार अन्तिम समयमा आज तपाईँको सुझाव? हजुर, अब भनेको भोटर होइन, भोटर महत्त्वपूर्ण मतदाताले अब फेरि विवेक प्रयोग गर्ने हो। त्यसकारण मतदाताले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब उनीहरू पनि एजुकेटेड गर्नु त सकेनौँ, त्यही पनि जे जति एजुकेटेड अलिकति बुझ्ने मतदाताहरूले आफ्ना छरछिमेकीहरूलाई पनि यो यस्तो खालको व्यक्तिलाई चाहिँ हामी जानुपर्छ है भन्ने खालको चाहिँ 5 वर्षको जुन समय छ, 5 वर्ष किन उहाँहरूले आफ्नो भविष्य बर्बाद नगर्नु, त्यसकारण सचेत हुनुपर्छ होइन। उपाध्यक्षज्यू अन्तिममा तपाईँ के भन्नुहुन्छ? सक्रिय हुन्छ तपाईँ? कस्तो छ भने तपाईँ वैकल्पिक शक्तिको पनि पक्षधारी जस्तो देखिनुहुन्छ। पहिला जस्तो होइन, अहिले चाहिँ के भने यो सोसियल मिडिया छ नि, हरेकको हातमा मोबाइल छ, सूचना छ र अब प्रहरीहरूको पनि अब कर्मचारीको पनि हातमा छ कि पहिला जस्तो घटना हुनसक्छ, तर यो घटना भएपछि त्यो छुट चाहिँ नि हुनेवाला छैन। पहिला त त्यसैले लुकाएर हराउँथ्यो, अब छुट त्यो कसले कहाँ हालिदिइसकेको हुन्छ। त्यस कारण सुरक्षाको दृष्टिकोणले यो त्यसै पनि छिनमा इन्फर्मेसन आइरहेको हुन्छ। दोस्रो कुरा अब कसरी छान्ने भने अघि डाक्टर साहबले भन्यो यति लामो मतपत्र छ कि अब त्यहाँ म पनि अहिलेसम्म थाहा छैन कि मैले कहाँ कसलाई हाल्नु भनेर कहाँ हाल्छु थाहा छैन। यस्तो स्थिति भइसक्यो कि एउटा पूर्व प्रशासक यति बुझेको मान्छे समस्या सबैले त्यस्तो त्यत्रो लामो मतपत्रमा 55-56 जना काठमाडौँको लागि त हेर्छु कति होला। यो कारण के भने यस्तो स्थितिले अलिकति गर्यो। अब हामी चुनाव चिन्ह भएला, चुनाव चिन्ह कहिले एउटा चिन्ह दिएछ, कहिले दुईवटा दिएछ, कहिले होइन नामै भएको बरु हामी नामै कन्ठ गरेर हाल्थ्यो होला जस्तो पनि कहिले काहीँ लाग्छ कि अथवा राख्दै पनि हुन्थ्यो होला। तर अब चुनाव चिन्ह भन्न साथै तपाईँले पार्टीलाई दिएर अब आजको रात होइन, आजको रात मान्छेहरूले सबैले मतदाताहरूले छातीमा हात राखेर मैले भोलि नागरिकको कर्तव्य पुरा गर्दैछु, म कसैको लागि होइन, मेरो मौलिक हक हो, मैले मत हाल्न पाउने हक हो, कसैको लागि तुष्टि पुरा गरेको पनि होइन भनेर छातीमा हात हालेर राख्यो भने उसले पक्कै पनि राम्रो क्यान्डिडेटलाई भोट हाल्नुहुन्छ। अधिकारीज्यू अन्तिममा छोटो समयमा गलत प्रयोगको अर्थमा अनि सामाजिक सञ्जाललाई डिजिटल कोकिनको रूपमा हेरिन्छ गलत प्रयोगको अर्थमा। यसमाथि सरकारको खालि साइबर सरकारले भनेको छ सूक्ष्म निगरानी गरिरहेका छौँ सामाजिक सञ्जाललाई सूक्ष्म निगरानी हामीले गर्नु पर्यो। गृह मन्त्रालयले दोस्रो कुरो चाहिँ नि तराई के अरे सीमावर्ती जिल्ला जोडिएका जुन चाहिँ एरिया छ तिनीहरूलाई सघन निगरानीमा राख्नु पर्यो र पोलिटिकल पार्टीहरूले नेपाल अधिराज्यभरि इमान्दारिता प्रदर्शन चाहिँ गरिदिनु हो भने विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण अभिव्यक्ति अहिलेको यो समयमा तपाईले प्रदान गरिदिनु भएकोमा र सचेत गर्ने सहितको अभिव्यक्ति दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु तिनैजनालाई। हस्, धन्यवाद। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचनलाई केन्द्रीकृत गरेर स्थानीय सरकार कस्तो हुनुपर्छ, जनप्रतिनिधि कस्तो चुनिनुपर्छ, सुरक्षाको अवस्था कस्तो छ र आफ्नो विकास आफै गर्ने जनप्रतिनिधि छान्नको लागि मतदाताले कति समयमित र सचेत हुनुपर्छ यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व मन्त्री विकासका अर्थशास्त्रीका विज्ञ डाक्टर केशवमान साक्य, त्यसै गरी पूर्व सचिव प्रशासक भीम उपाध्याय र त्यसै गरी पूर्व डिआइजी सुरक्षा विश्लेषक केशव अधिकारी हुन्थ्यो। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम यो निर्वाचन विशेष लिएर आउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।